चाहन्छन् कार्यक्रममा हामी वैदेशिक रोजगारीमा जाने नेपालीहरूको बारेमा र वैदेशिक रोजगारी व्यवसायीहरूका समस्याको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ विश्वमा नेपालीहरू रोजगारीको लागि जान थालेका छन् र विश्वका विभिन्न देशमा नेपालीहरूले आफ्नो प्रतिष्ठा लोकप्रियता ख्याति र योगदानको कुरा गर्दाखेरि प्रदर्शन गरिसकेका छन् कतिपय देश त विकासको कुरा गर्दाखेरि नेपालीहरूको पनि योगदान छ मलेसिया बनाउनको लागि सिङ्गापुर बनाउनको लागि अथवा भने नेपाली कामदारले विश्वमा राम्रो काम गर्ने कामदारको रूपमा आफूलाई स्थापित गरेका छन् किन यसरी नेपालका नेपाली जनताहरू आज विदेशमा जानुपर्ने अवस्था सिर्जना भयो त आजको कार्यक्रममा का हामी नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको चुनावको बारेमा चर्चा परिचर्चा पर बहस गर्दैछौँ सबैको ध्यान त्यतिर केन्द्रित भएको छ देशका नेतादेखि लिएर प्रधानमन्त्रीदेखि राष्ट्रपति सबैको ध्यान केन्द्रित भएको छ किन भन्दाखेरि वैदेशिक रोजगारीमा जाने नेपालीहरूको ठुलो समस्या पनि छ पीडा पनि छ र साँच्चीकै भनियो नि म यो पेसा अप्नाएर काम गर्ने व्यवसायीहरूको बारेमा पनि बेला बेलामा प्रश्नहरू उठ्ने गरेको छ शा। साँच्चीको चुनावको मुखमा उहाँहरूको एजेन्डा के छ त अध्यक्षका प्रत्याशीसँग आज हामी विशेष कुराकानी गर्दैछौँ हाम्रो बिचमा तिनजना अध्यक्षको त्यासी हुनुहुन्छ भुवनसिंह गुरुङजी ईश्वर विश्वजी र कुमुद खनालजी यहाँहरू तिनैजना कार्यक्रममा स्वागत गर्न चाहन्छु हजुर तपाईँको के छ भन्नुहोस् तपाईँले किन उम्मेदवारी दिनुभयो लक्ष्यमा वैदेशिक रोजगार व्यवसाय जस्तै अहिले रिमिटेन्सको सम्भाव भनेको हामी व्यवसायी भूकम्पले चिनेको व्यवसायी नागमणीले चिनेको व्यवसायी तत्कालीन बाह्र बार वर्षको द्वन्द पिँढी हुँदै चिनेको व्यवसायी राज्यले चिनि नसकेको व्यवसाय तपाईँको समाजले चिनिन नसकेको व्यवसाय यो व्यवसायलाई मार्यादित मर्यादित र सम्मानित गर्नलाई मेरो एजेन्ट त्यसैलाई चुनौती सम्मानित छ यो व्यवसाय मर्यादित छ यो व्यवसाय यो व्यवसाय गर्दा गलत मान्छे छन् फटा मान्छे छन् भनेर किन आरोप तपाईँले के फिलाउनु भएको छ जहिले पनि जनतालाई दुःख दिनुहुन्छ पैसा उठाउनुहुन्छ विदेशमा राम्रोसँग काम दिनुहुँदैन गम्भीर आरोप छ नि तपाईँलाई तथ्यथ्य ल्याउनु पर्ने कहाँनिर त्यो आरोप छ भने तपाईँको तपाईँको चाहिँ विदेशमा ठग्यो भने त वैदेशिक र सम्बन्धित विभाग छ नि विभागले कारवाही गर्नुलाई नि त भटौँमा भन्दै हिँड्ने ठग्यो भन्दै हिँड्ने त्यसलाई त कसरी तथ्यसँग मान्ने तर आज छ नि व्यवसायीहरूले पनि यहाँबाट मान्छे लिएर जान्छन् होइन तपाईँहरू विदेशमा लगिसकेपछि उनीहरूलाई भने जस्तै गरी काम दिन सक्नुहुन्न नि त हामी स्वास्थ्यगत काम गर्दै गर्दा वैदेशिक रोजगारको एउटा नर्म्स हुन्छ डिमान्ड लेटर एटेसेस हुन्छ एमबिसीले प्रमाणीकरण गरेको हुन्छ त्यहाँ के लेखेको हुन्छ अन्तिम स्वीकृति निकाल्दाखेरि तपाईँको चौसठी आइनको दफा उनीहरू अन्तर्गत हामीले चाहिँ वैदेशिक रोजगारमा अन्तिम स्वीकृति लिएको हुन्छ त्यसमा के लेखेको हुन्छ भने वैदेशिक रोजगार व्यवसायको लेटर हेडमा तोकिएको सु सेवा सुविधा नपाएको ठाउँ स्वयं कम्पनी स्वयं पठाउने कम्पनी जिम्मेवार हुनेछ भनेर हामीले चाहिँ दस ठाउँमा लेप्चा त्यसको चाहिँ म बसिरहेको बोकिरहेको र अहिलेसम्म चाहिँ किन विदेश बिचालिपरे त आज तपाईँ अध्यक्षको उम्मेदवार हो भन्नुहोस् न के कारणले मलेसियामा किन नेपालीहरू बिचालि पर्छन् घडी मुलुकमा किन बिचालि पर्छन् कामदारहरू मलेसियामा कहाँनिर बिचल्ली पर्छ तपाईँले अस्तिभरि देख्नुभयो होला बाटोबाट ल्याएर सम्बन्धित व्यवसायले रेस्क्यु गरिरहेको चिजलाई हामीले रेस्क्यु गऱ्यौँ भनेर बिजुली भन् त्यसलाई बिजुली बिजुली भएको मान्नुहुन्छ कि व्यवसायले होइन हामीले उद्धार गरेको भन्नाले तपाईँ चाहिँ व्यवसायले राम्रो काम गरेका छन् व्यवसाय राम्रै छ डक्टर ईश्वर जीसीजी हजुर तपाईँ अध्यक्षको उम्मेद्वार हो तपाईँसँग के के छ एजेन्डा एक दुई तिन हामीसँग यति सिम्पल एजेन्डाहरू छ बताउनु चाहन्छ नेपाल वैदेशिक रोजगारी व्यवसाय सङ्घको निर्वाचनमा तपाईँ अध्यक्षको उम्मेद्वार हो हामी चाहिँ किन आइरहेको छौँ वैदेशिक रोजगार व्यवसाय सङ्घको चुनावको प्रत्याशी भएर आइरहेको छौँ भन्ने कुरा हाम्रा लगभग लगभग सिमिलर एजेन्डाहरू होलान् तर हाम्रा हाम्रो समूहको एजेन्डा चाहिँ एकदमै एकदमै सिम्पल छ वैदेशिक रोजगार व्यवसाय एउटा सेवामूलक उद्योग हो सेवामूलक उद्योग उद्योग हो त्यो उद्योगमा हामीले पुरस्कृत गर्न अथवा सूचीकृत गर्न हामी एउटा एजेन्डा छ सँगसँगै यो किन जरुरत छ भन्ने कुरा पनि हामीले मनन गर्नु जरुरत छ वैदेशिक व्यवसाय नेपालमा फस्टाउनु अथवा भइरहनु भनेको आवश्यकता कि बाध्यता भन्ने कुराहरूका प्रश्नहरू छन् आवश्यकता कि आवश्यकता हो आवश्यकता हो आवश्यकता तर कतिपय हुन्छ नि विदेश बाध्यताको लागि विदेशमा काम गर्ने भन्ने नै हुँदैन हजुर बाध्यता हो भने नेपालमा त्यस्ता लागि चाहिँ बाध्यता हुन्छ पठाउनको लागि नपढाउ आवश्यकता हो आवश्यकता हो, हो। नेपालीलाई नेपालमा जागिर नपाएर भौँतारिरहेका व्यवसायहरूलाई विदेशमा उनीहरूले सोचे अनुरूपको काम पाउनु र मिलाइदिनु एउटा बैजा व्यवसायको कर्तव्य हो र काम हो त्यसको लागि आएको छौँ र अर्को भनेको चाहिँ हामीले हाम्रो मर्म चाहिँ मूल नारा नै छ तपाईँहरूको नारा के छ यसबाट सिम्पल छ सम्मानित व्यवसाय एकदमै सिम्पल सम्मानित व्यवसाय छैन सम्मानित छैन सम्मान सम्मानित व्यवसाय मात्रै भनेको छैन मैले राम्ररी ध्यान दिएर सुन्नु होला सम्मानित व्यवसाय यसको मतलब यो गरी सम्मानित व्यवसाय बनाउनको लागि हामीले सरकारले र आम जनताले अथवा तपाईँहरू जस्ता मिडियाले के के गर्न सक्छ भन्ने कुरा मेल कुरा हो र हाम्रो व्यवसायको तर्फबाट सम्मानित व्यवसाय गराउन के गर्न सक्छौँ त्यसको लागि हामी लडिरहेको छौँ र अहिलेसम्म हाम्रो मूल नारा भनेकै देश विकासको आधार सम्मानित वैदेशिक रोजगार अहिलेसम्मको देश विकासको आधारहरू भनौँ सूचाङ्कहरू भनेको वैदेशिक रोजगारमा गएका विदेशीहरू विदेशमा काम गर्ने हाम्रा कामदारहरूले पठाएको रेमिटेन्सले चलिरहेको अवस्था छ र अहिले पनि देश चल्याएको छ त्यो कुरा मान्छु म मा। नेपाल आज जसरी विकासमा अगाडि बढ्नु पर्थ्यो होइन त्यसमा यहाँ राम्रा मान्छेहरू छैनन् राम्रा योग्य मान्छे विदेशमै छन् धेरै मेन पावरको कुरा गर्दाखेरि जनशक्तिको कुरा गर्दाखेरि तपाईँले भन्नु रेमिटेन्स आएको छ तर पनि विदेशमा बस्ने नेपालीहरूको पीडा छ नि त त्यो पीडा तपाईँहरूले समाधान गर्न सक्नुहुन्छ त्यो पीडा मान्छे पठाउनुहुन्छ तर उनीहरूको उद्धार गर्न सक्नुहुन्छ त्यहाँ अन्याय पऱ्यो भने तपाईँहरू ल्याउन सक्नुहुन्छ काम पाएन भने ल्याउन सक्नुहुन्छ ईश्वजी धेरै सजिलो त्यो त हाम्रो काम कर्तव्य अधिकारभित्र पर्ने कुराहरू हुन् यदि कोही नेपाली विदेशमा अल्पत्र परेमा अथवा उनीहरूलाई अप्ठ्यारो परेको खण्डमा हामीले नै उद्धार गर्ने हो र अहिलेसम्मका जति पनि घटनाहरू परिघटनाहरू भएको छन् वैदेशिक रोजगार व्यवसायले नै यी उद्धारहरू काम गरेका छन् भनेर यसमा चाहिँ ढुक्क छौँ हामी र कहिले सरकारका त्यहाँ दूतावासहरू छन् उनीहरूको सहकार्यमा हामीले वैदेशिक रोजगार व्यवसाय सङ्घमा पनि हामीले धेरै यस्ता कुराहरू गर्छौँ कामहरू गर्छौँ र रुण वैदेशिक रोजगार व्यवसायहरूलाई सङ्घले जहिले पनि निर्देशित गरिरहेको हुन्छ कि यदि तपाईँहरूले पठाएको कामदारहरूलाई अप्ठ्यारो परेको खण्डमा तपाईँहरूले नै उनीहरूको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भने हाम्रो वैदेशिक एनले पनि त्यो जिम्मेवारी लिनु पार्छी गर्दै तपाईँले जुन तपाईँको उम्मेदवारी किनेर के का लागि तपाईँसँग एजेन्डा के के छ एक दुई तिन बताउँछ अहिलेको वैदेशिक रोजगार एन भनेको नियन्त्रणमुखी छ यसले कामदारलाई पनि निर्देशित गरेर नियन्त्रण गर्न खोजेको देखेको छ व्यवसायलाई पनि निर्देश नियन्त्रण गर्न खोजेको छ राम्रो गरेर रा वैदेशिक रोजगारमा जुन अहिले कानुन बनेको छ पारदर्शिता छैन हाम्रो मुख्य एजेन्डा भनेको पारदर्शिता हुनु पर्यो पारदर्शिता छैन छैन यसमा अब सिम्पल कुरो सरकार एउटा यो भन्छ शून्य लागत भन्छ आफैले शुल्क लिएर कोरिया इजरायल जस्तो देशमा पठाउँछ यही एउटा डुइल स्ट्यान्डर्ड देखियो अर्को एउटा कुरा प्राइभेट सेक्टरलाई नि शुल्क पठा भन्छ हामीलाई तिमीहरूले खाना जस्तै मान्नु न कसैलाई थालमा खाना निशुल्क खुवा भनिन्छ र जाने कामदारलाई चाहिँ नि तैँले निशुल्क खाएँ भनेर उनीहरूलाई पनि नियन्त्रण गरेको छ व्यवसायलाई पनि नियन्त्रण गरेको छ नेपाल एउटा खुल्ला अर्थतन्त्रमा गएको राज्य हो खुल्ला अर्थतन्त्र हो भने यो डिमान्ड एन्ड सप्लाईले निर्धारण गर्छ अघि नै ईश्वरजीले पनि भन्नुभयो म के भन्छु भने हामी सेवा सर्भिस सेक्टरका व्यवसाय हौँ जस्तो एउटा ट्राभल एजेन्सीले टुर प्याकेज युज टुर प्याकेज बनाउँछ होटेलले एउटा रुम बेच्छ त्यहाँ पनि त मानव इन्भल्भ छ खाद्यान्न जुन कसैले एउटा चाउचाउ अथवा केही किन्छ बिस्कुट किन्छ त्यहाँ पनि मानव इन्भल्भ छ त्यस्तै हामीले एउटा जागिर भन्ने प्रडक्ट बाहिरबाट मार्केटिङ गरेर ल्याउँछौँ जुन चाहिँ नि यहाँ हामीले यसको यो मूल्य भनेर भन्छौँ तर त्यसमा जबरजस्ती सरकारले तैँले लिन पाउँदैनस् कामदारले तैँले दिन जा पाउँदैनस् भनेर जुन एउटा हडल्स राखेको छ नि कामदारले यहाँ जागिर नपाएपछि आफ्नो परिवार पाल्न नसकेपछि जान्छ समस्या छ क्या किनभने तपाईँहरूले स्पष्ट रूपमा जनतालाई भन्न सक्नुपर्छ किनभने तपाईँहरू अध्यक्षको उम्मेद्वार हो होइन सङ्घलाई पनि राम्रो बनाउनु सबल बनाउनु सक्षम बनाउनु छ होइन व्यवसाय गर्ने मान्छेहरू त्यसमा चाहिँ आश्वस्त हुन पनि पर्छ सङ्घ प्रति छन् सङ्घमा राजनीतिकरण पनि छ पार्टीको झन्डा बोकेर तपाईँहरू उम्मेदवारी दिनुहुन्छ किन यस्तो हुन्छ पार्टी प्रभाव छ पार्टीको त रोजगारी व्यवसाय सङ्घमा पार्टीको प्रभाव हरेक तह तबका हरेक व्यापार व्यवसायमा छ तर हामी वैदेशी रोजगार व्यवसायमा पार्टीगत भन्दा पनि व्यवसायगत कुराहरू जति पनि अध्यक्षका सबैले उठाउनु क्या व्यवसायको झन्डा हामी व्यवसायिकै झन्डा बोकेर गएका छौँ अब विगत हेर्नुभयो भने पनि हाम्रै पार्टीको मन्त्री हुँदाखेरि यो जुन फ्री भिसा फ्री टिकटको नीति ल्याउनु भयो त्यतिखेर हामी आन्दोलनमा थियौँ सबै संयुक्त रूपमा हामीले आन्दोलन यो लागु हुन सक्छ राम्रो कुरो हो भने होइन होइन दिनेले दिनु पऱ्यो नि त कोरियामा पनि त नेपाल सरकारले टिकटको पैसा लिएरै त उठाएको छ किन नाइन हन्ड्रेड नाइन्टी एट युएस डलर अहिलेको जुन हुन आउँछ एक सय एक लाख तिस हजार पहिला त्यही चौसठी हजार थियो टु थाउजन्ड टेनमा अहिले एक लाख तिस हजार किन लिनुहुन्छ होइराज हामीलाई टु थाउजन्ड फिफ्टिनमा दस हजार तोक्दाखेरि सय डलर हुन्थ्यो अहिले दस हजार तोक्दाखेरि हाम्रो अस्सी डलर पनि हुँदैन यो किन गरिन्छ त दुई स्ट्यान्डर्ड किन गभर्मेन्टको हाम्रो प्रश्न त्यही हो हामी उजगार गर्न चाहन्छौँ रोजगारदर्शी हुन चाहन्छ रोजगार गर्नुहोस् होइन विदेशमा नेपालीहरू पठाउनुहोस् हजुर तर कुनै पनि नेपालीहरू ठगिने नपरोस् मेरो हामी हामीले त्यही भन्छौँ हामी बिल बिजक दिन चाहन्छौँ हामी कर तिर्न चाहन्छौँ तर कानुनमा पारदर्शिता ल्याउनु पर्यो आम नेपाली जनताले सुरक्षित वैदेशिक भन्दा पनि कमाउ धन्दामा व्यस्त छन् हाम्रा देशका व्यवसायीहरू भन्नु भन्नुपर्दाखेरि अहिले जुन नेपाल सरकार व्यवसाय पनि व्यवसाय पनि पनि मैले मैले ऋषिजी यहाँ कुरोलाई अलिकति मैले अलिकति ध्यान आकर्षण गराउनु चाहिँ बदनाम त छ हाम्रो व्यवसायहरूलाई मान्छे होइन बदनाम गरेको छ गराइएको छ किन सक्छ होइन किन गराइयो भने सरकारको कानुनै त्यस्तै छ कतिपय व्यवसायीहरूले आफ्नो श्रीमतीको घर जग्गा ढुङ्ग्रीहरू तिलहरीहरू गिरवी राखेर रा, धरौटी राखेर रा, हामीले सञ्चालन गरेका दुई दुई करोड न्यूनतम हामीले धरौटी राखेर रा, गरेका छौँ धरौटी र ब्याङ्क ग्यारेन्टी राखेर रा, गरेका छौँ हामी भाग्नलाई आएका होइन डेरामा बसेर अरूलाई सुनौलो सपना पनि देखाइरहेछन् कति सफल पनि भएको छ विदेशमा कम्पनी टुट्यो भने हामी आफै भागी भएर हामी आफैले आफ्नो खर्चमा घर जग्गा बेचेर निकाले गरिरहेछौँ नेपाल सरकारले कहीँ पनि गरेको छैन यसपटकको चुनावमा तपाईँहरू प्रतिस्पर्धामा आउनु भएको छ होइन तपाईँहरूको आफ्नै एजेन्डा होला तर पार्टीगत एजेन्डा बोक्नु हुँदैन भन्छ नि मान्छेहरू अब पार्टीको होइन क्या व्यवसायहरूको एजेन्डा बोक्नुहोस् न तपाईँहरू व्यवसायको एजेन्डा बोक्नुहोस् न व्यवसायलाई कसरी राम्रो बनाउने कुरा गर्नुहोस् न किन त्यतातिर तपाईँहरूको ध्यान जाँदैन किन छलफल गर्नुहुन्न व्यवसाय एजेन्डा बोकेर नै आज म अघि अगाडि बढिरहेको छु सायद हिजो हजुरले थाहा पायो होला आम व्यवसाय आ त व्यवसाय एजेन्डा बोकेको छ भनेर जस्तै तपाईँको हेर्नुहोस् अहिले भर्खर मात्रै नयाँ मन्त्री नियुक्ति हुनुभएको छ डिपी ओइरालजी आउनुभयो सर मन्त्री तपाईँले चिन्नु भएको छैन नियुक्ति हुनुभएको छ यता सुन्नुहोस् नियुक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको नेता ठिक छ नियुक्ति हुनुभएको छ त के भन्नुहुन्छ देशमा रोजगार दिनुहुन्छ भन्छ देशमै रोजगार चाहिँ तपाईँको विदेशमा जान पर्दैन नेपालीहरूलाई उहाँले हिजो सुरुमै शपथ ग्रहण खाइसकेपछि भन्नुभएको छ मन्तलाभ पुग्यो भने सम्भव छ भनेपछि भुवनसिंहजी त सम्भव छ त्यही भएर म त्यसमा आउँदैछु मन्त्री त्यसमा आउँदैछु मन्त्रीजी भन्नुहुन्छ नेपालमै रोजगार गर्नुपर्छ विदेश जानु पर्दैन भन्छ अब विदेश जानै पर्दैन पर्दैन भन्छ भने यो चौसठीको आइनमा किन एक सय बाध्यता कार्य लेख्नुहुन्छ त मेरो लडाईँ त्यो एक सय हटाउनु पर्छ नेपाललाई रोजगार त किन एक सयको बाध्यताको स्थितिले एक सय पुऱ्याउनै पर्छ भनेर लेखाएको छ नि त त्यो किन एक सय पुऱ्याउनु दिँदैछ भए यो त डोल सरकारले जस्तो छ नि जस्तो व्यवसायीहरूको रोजगार सम्बन्धी नीतिमा तपाईँहरूको विमति छ अहिले सरकारको जुन ल्याएको छ नि यो नीतिमा नि विमति छ तपाईँहरूको यो नीतिमा विमति छ त किनभने एक सय एक सयको चाहिँ सिन्डिकेट किन राख्नुभयो त जस्तै राज्यले यही रोजगार दिन्छ भने किन एक सय बाले एक सय पुग्यो भने खारेज भने यस्तो पनि हुन्छ त एउटा बिजनेसमा कुन चाहिँ पेसामा छ तपाईँको एउटा चाहिँ सिन्डिकेट गरेर यति बाउन्ड्री गरेर यो तपाईँको लागि त फाइदा छ र व्यवसाय गर्ने मन्त्री पाउनु भएको छ मेन पावरको एजेन्ट मन्त्री हुनुभएको छ डिपी अर्यान्जी तपाईँ त खुसी हुनुपर्ने होइन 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 मैले भन्न खोजेँ गर्वसँग कुरो गर्नु पऱ्यो नि जस्तै तपाईँले पहिला त त्यो त्यो जुन बाधाहरू छ हामी त वैदेशिक रङ्घमा तमान चाहिँ छ सय बयानब्बे हुनुहुन्छ अहिले भोटर छ सय बयानब्बेको चाहिँ अभिभावक भनेर जाँदैछौँ भने छ सय बयानब्बेलाई सुरक्षित गरेर नै बल्ल राज्यसँग ट्याकल गर्ने हो नि त ऋषिजी बाटो अलिकति मेरो फरक धार छ है यसमा अलिकति मेरो फरक धार छ तपाईँको फरक धार के छ वैदेशिक रोजगार भनेको जुन बाध्यतात्मक भनेर हाम्रो समाजमा छ नि यो मानसिकताबाट हामी माथि निक्लिनु पऱ्यो युएसए जुन विश्वको सबैभन्दा नम्बर वान कन्ट्री हो त्यसको टोटल पपुलेसनको फोर्टी फाइभ पर्सेन्ट पपुलेसन माइग्रेन्ट वर्कर्स है यो नोट गर्नु होला मजाले गुगल्स गर्नु भनी पाउनुहुन्छ यो अहिलेको एउटा फिनोमिन नेचरल ह्युमन फिनोमिन हो हाम्रो बाजे गाउँमा हुनुहुन्थ्यो पाहाडमा हुनुहुन्थ्यो बुवा सहरमा आउनुभयो म अहिले यो सहरमा छु अहिले ठुलो सहरमा सानो सहरमा म अहिले ठुलो सहरमा छु भोलि मेरो छोरो अर्को ठाउँमा जान्छ यो ह्युमेन फिनोमिन हो ह्युमेन नेचर हो ह्युमेनको नेचरै माइग्रेन्ट भएर गइरहेको छ कहाँनिर ह्युमेन नेचरहरू गएर अड्क्यो भने जहाँ कल्टिभेसन सुरु भयो खेतीपाती सुरु भयो इन्डस्ट्रियलाइजेसन सुरु भयो जुन विकास इन्फ्रास्ट्रक्चरहरू सुरु भयो त्यहाँनिर अड्किएको छ अहिले नेपालको कन्टेस्टमा भन्नुहुन्छ भने न कल्टिभेसन एग्रिकल्चर अगाडि बढेको छ न इन्फ्रास्ट्रक् स्ट्रक्चरमा अगाडि बढेको छ न इन्डस्ट्रियलाइजेसन अगाडि बढेको छ यो बेलामा नेपालमा बाध्यता भन्नु चाहिँ नि एउटा हास्यास्पद कुरा हो यो एउटा चाहिँ नेचुरल फिनामोना हो ह्युमन टेन्डेन्सीलाई रोग बाध्यता होइन रोजगारी आज हाम्रो देशको लागि जनताको लागि कुनै पनि देशमा र कुनै पनि समाजमा अहिलेको जमाना भनेको बाध्यता छैन छैन कुनै पनि कुरामा चाहेको एउटा राम्रो होइन कहिले पनि भनिन मैले तपाईँहरूलाई भनिदिउँ तपाईँहरूका रिपोर्टर काठमाडौँ घर भएका मान्छे रोल्पा रुकुम सल्यानमा रिपोर्टर छ कि छैन छन् काठमाडौँमा एउटा विकसित ठाउँमा बसेका मान्छे रोल्पा रुकुम सल्यानमा गरेर किन जागिर गरिरहेछ तपाईँले यसको उत्तर दिनुहोस् त तपाईँले के भन्न सक्नुहुन्छ यसको होइन मैले भन्न खोजेको तपाईँले तात्पर्य बुझ्नुभयो होला बुझ्नु होइन जहाँ मान्छेले बेटर अपर्च्युनिटी छ त्यहाँ मान्छे जान्छ यति मात्रै सिम्पल बुझ्दै हुन्छ मैले भन्नुको तात्पर्य नै त्यही हो किनकि हामीले धेरै रिपोर्टर्सहरू हामीले पनि देखाएको वैदेशिक रोजगार सम्बन्धी नीतिमा पनि तपाईँहरूको एकदमै एकदमै डिफोर्स मनोमानी छ छ मलाई डिफोर्सोमा संविधान त संशोधन हुन्छ भनेशोधन हुँदैन भने सरकारले गर्न चाहेन किन संशोधन हुँदैन एकदमै सिम्पल भाषामा संशोधन किन गर्न सकिँदैन जुन बहुमत पब्लिक अथवा जनताले त्यसलाई आत्मसाथ गर्छन् र मान्य हुन्छ यहाँ त न कामदारको पक्षमा छ अहिलेको ऐन न सरकारको पक्षमा छ न व्यवसायको पक्ष कामदारको पक्षमा छैन छैन कामदारको पक्षमा को ठगिया छन् र कसले ठगिया छ भन्यो भन्नुहोस् को ठगिया छ र कसले ठग्या छ आज एकदम सरकारले सरकार ठगिरहेछ सरकारजी मलाई भन्न दिनुहोस् मेन पावर व्यवसायले मलाई भन्नाइदिनुहोस् कामदार कसरी ठगिया छन् र कसले सरकार किन ठगीको रूपमा यहाँ परिभाषित भइरहेको छ भन्ने कुरा बुझ्नुहोस् जसरी हामीले अहिले वैदेशिक ऐन बनाइरहेको छौँ सरकारले जसरी बनाइरहेको छ कामदारले तिरेको रकमको रसिद सरकारले पाउनलाई वञ्चित गरिरहेको छ र सरकारले ठग्या पनि छ आफै पनि ठगिया छ आफै पनि कसरी ठगिया छ भने राजस्व जुन वैदेशिक रोजगार व्यवसायले गरेको आर्जित गरेको जुन उसले पाउनुपर्ने राजस्व उसले पनि आफै ठगिरहेछ र को मोटाइरहेछ भने बिचका केही केही सबै राम्रा कर्मचारीहरू छन् यहाँ देश सेवकहरू छन् तर केही कर्मचारीहरू यसमा रमाइरहेको छन् ईश्वरजी नवयुक्त शरण मन्त्रीले प्रश रूपमा भन्नुभएको छ डिपीले म कुनै ने पनि नेपालीलाई विदेशमा काम गर्न नजान आग्रह गर्छु स्वदेशमै काम गर्नु छैन

व्यवसायको आँखाबाट हेर्नुहुन्छ सम्भव छ तपाईँलाई त्यस्तो लाग्छ उहाँले भन्नुभएको छ हामी स्वदेशमै रोजगारी होइन स्वदेशमा रोजगार उहाँले यदि दिनुभयो भने त विदेशी रोजगारमा मान्छे जाँदै जाँदैन होइन उहाँको पार्टी सभापति रविजीले त भन्नुभएको विदेशमा रहेका नेपालीहरूलाई म स्वदेशमा ल्याउँछु फर्काउँछु भनेर त्यत्रो भाषण गर्नु भएन यो अब भाषण जाने नेताको देशमा मैले एउटा कुरा है अहिलेको उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने उहाँ पनि कुनै कालखण्डमा वैदेशिक रोजगारमै हुनुहुन्थ्यो नि त युएस किन जानुभयो त एउटा कुरा त्यो मैले अघि नै भने यो नेचुरल ह्युमन नेचर हो यो कसैले कसैलाई रोकेर रोक्न सक्दैन सरकारले रोकेर रो, रोक्न सक्दैन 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 त्यसो भने पनि आज लाग्दैन आज म म एउटा कुरा भनिदिन्छु आज कुनै पनि ठुला बडाका सन्तानहरू छन् स्टुडेन्ट भिजिट के सबै स्टुडेन्टमा गएको छ त अस्ट्रेलिया सालको पचास हजार प्लस विद्यार्थी जान्छ युके त्यस्तै गरेर जान्छ युएस त्यस्तै सबै पढेर डिग्री लिएर आएका छन् त त्यही हो कि यस्तो हो जस्तै अझ तपाईँको मलेसिया गयो भने पन्ध्र सय पाउँछ त्यहाँको रिङ्गेट यदि साउदी गयो भने तपाईँको हजार प्लस तिन सय पाउँछ तेह्र सय पाउँछ रियल त्यो परिश्रमी नेपालमै पायो भने त स्वत नजाउ भन्दै पऱ्यो भने आफै जाँदैन नि झन् त त्यो वातावरण सिर्जना नहुन् जेलसम्मको लागि यसलाई चाहिँ मर्यादित होइन बनाइ के भने यसलाई मर्यादित बनाऊ तर नेपालमै रोजगारी सिर्जना गरौँ विदेशमा नेपाली नपठाउँ विदेशमा जस्तै मुलुकी हारी मुलुकको नेपाली नपठाउँ त्यहाँ बिजोग भरे क्या समस्या आएर मलेसिया नपठाउँ उहाँले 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 भन्नुहुन्छ अब भन्न खोजे के हो भने ती त त्यहाँ तपाईँको चाहिँ के अरे उसको राहारले गयो होइन नि त परिवारलाई छोडेर त्यहाँ गएको त होइन नि त तर त्यो त्यो बराबरको परिश्रम यहाँ मिल्ने त ऊ आफ्नै परिवारसँग बस्छ नि जाउँ भने पनि जाँदैन नि त्यो वातावरण सिर्जना गर्नु पऱ्यो क्या बोलेर होइन कि इन प्र्याक्टिस प्र्याक्टिकल्ली देखाउनु पऱ्यो त्यो देखाउँदा नि म बोलौँ भन्नुहोस् यसलाई चाहिँ हामी एकदम सिम्पल रूपमा के बुझिदिनु पऱ्यो भने आम जनताले पनि बुझ्ने तरिकाले तिस पैँतिस वर्ष अगाडि अझ त्योभन्दा पनि अगाडि तर वैधानिक रूपमा लगभग तिस पैँतिस वर्ष अगाडि मेन पावर व्यवसायी भनेर तपाईँहरूले भन्नुहुन्छ जुन हामीले मैले चाहिँ के भन्छु भने होइन एउटा ती ऊहरू उनीहरू चाहिँ उद्यमीहरू एउटा सेवामूलक सेवामूलक उद्यम गर्छ सम्पूर्ण व्यवसायहरूले सेवामूलक उद्यम गर्छ र उहाँहरूले आफै आफै मार्केटिङ गरेर आफै खोजेर जब हुन्छ नि मान्छेहरूको लागि जब फ्युचर भविष्य क्या कसैको सपना खोजेर ल्याएर यहाँका वैदेशिक नेपालमा काम नपाएका हाम्रा आम दाजुभाइहरूलाई त्यहाँ पठाएर एउटा घ खरले छाएको घर तिनमा छाए अहिले त्यो तिनले छाएको घर पक्की बनाइरहेको नि विकासको लहर त्यही वैदेशिक रोजगारले लियो भने हामीले कहिले कहिले पनि यसलाई स्वीकार नस्वीकार्ने स्विकार्नै पर्छ उनीहरूले खोजेर ल्याएको कामलाई यहाँ डकुमेन्ट्सको नाममा प्रक्रियागतको नाममा प्रशासनिक झन्झटहरूको नाममा सधैँ अप्ठ्यारो बनाइरहने र एकजना विदेश जाने व्यक्तिलाई सधैँ सरकारले नै ठगिरहने यो व्यवस्था अन्त्य हुनुपर्छ र त्यसकै लागि हामी आएको छौँ भन्ने हाम्रो चाहिँ एकदमै जोरदार तर मलाई एमालेका नेता माओवादीका नेता काङ्ग्रेसका नेता लगायत धेरै पूर्व मन्त्रीहरू पूर्व प्रधानमन्त्रीहरूको छ नि प्रतिक्रिया छ क्या मेन पावर व्यवसायीहरूप्रति उहाँहरूको धेरै जिज्ञासा पनि छ माधव नेपालले मलाई अस्ति के भन्नुभयो भनेसित मलाई चाहिँ तपाईँले एउटा प्रश्न सोधिदिन्छु भन्नुभयो फ्री भिसा फ्री टिकट लागु भयो सरकारले लागु गर्यो तर तपाईँहरूले किन त्यसलाई मान्नु भएन किन कार्यान्वयन गर्नु भएन के कारण लुट्ने काम गर्नुभयो माधवपा नेपालको भनाइ ल म त्यसको एकदमै सजिलो तिनैजनालाई मेरो संस्था म रहेको आबद्ध रहेको संस्थाले सरकारले फ्री भिसा फ्री टिकट लगाउनुभन्दा अगाडिदेखि फ्री भिसा फ्री टिकटमा पठाउँछ के सरकारले लगाएको रहेछ र कतिवटा कम्पनीमा फ्री भिसा फ्री टिकटमा मेरो होइन पार अब यो चुनावी भाषणतिर हामी नजाउँ हुन त हामी यहाँ पनि चुनावी लगभग लगभग के अरे सरगर्मीमा आइरहेको छौँ होइन तर रियालिस्टिक के हो भन्ने कुरा बुझ्नुपर्छ क्या होइन र मेरो संस्थाले त्यो पनि गरिरहेको थियो नि त सरकारले नीति नियम बनाउनुभन्दा अगाडि साँच्चै आम व्यवसायहरूलाई सोध्यो दे। सोधेन नि त नगरकोटको डाँडामा गएर आइएनजिओहरूसँग बसेर हुस्कीको चुस्की लिएर नियम बनाएपछि काम हुन्छ अथवा म स्टन गरेर म भनौँ भने नेपालको एमालेको सरकारले त्यो बेलामा गरेका होइन म त स्टन लिएपछि म हिरो हुन्छु भनेर हिरो दुई चार दिनको भयो होला क्या तर साँच्चै रूपमा देशलाई कति हानि भयो कति नोक्सानी भयो त्यही कुराहरूलाई अलिकति सेन्डिङ कन्ट्री लेबर सेन्डिङ कन्ट्रिजहरू जस्तो सागमै हेरौँ साउ के अरे साउदी अरेबियामा पठाउने अथवा जति पनि गल्फमा पठाउने नेपाल पाकिस्तान इन्डिया बङ्गलादेश फिलिपिन्स एटलिस्ट यति लेबर सेन्डिङ कन्ट्रीहरूसँग सहकार्य गरेर उनीहरूसँग के छ त उनीहरूको नीति नियम प्र्याक्टिकली रूपमा उनीहरूको इम्प्लिमेन्टेसन भएको छ कि छैन र कुन चाहिँ नीति नियम राम्रो छ भनेर रा बुझेर गरेको यदि नयाँ रिफर्म त्यो गरेको थियो भने त्यो नीति नियम बनाएको थियो भने साँच्चै न कामदार ठकिन्थे न व्यवसायहरूलाई यति तपाईँहरूले भने जस्तै साँच्चै भने नि ठाडो शिर गरेर व्यवसाय गरिरहेको छैनन् ठाडो टाउको निहराएर व्यवसाय गरिरहेछन् त्यो पनि अवस्था हुन्थेन र सरकारले पनि आफ्नो राजस्व विकासको आधार भनेको वैदेशिक रोजगारी पनि हो है तर तपाईँ कसै हेर्छन् भन्दाखेरि एकदम यिनीहरू त भ्रष्ट छ होइन सठिक प्रश्नको उत्तर दिन्छु सिधा म सिधा भन्दा नेपाल सरकारको कुनै पनि निकायमा निवेदन दिँदा त नेपाल सरकारले दस रुपियाँको टिकट टाँस गरेर दिए भन्छ पहिलो कुरो कुनै पनि विदेशी प्राइभेट संस्थाले नि शुल्क केही दिन्छ यो इमेजिन गर्नु पनि कल्पनीयभन्दा बाहिरको कुरो हो र उहाँ आफै जो जुन अब श्रद्धेय नेता हो पूर्व प्रधानमन्त्री हो उहाँले नै चुनावी भाषणको दौरान फ्री भिसा शून्य लागतमा पठाइदिन्छु भनेर चुनाव क्याम्पेन गरेर आउनुभएको थियो यो अभिव्यक्तिबाट हामीले के बुझ्नुपर्छ भने वैदेशिक रोजगार नभइकन पोलिसी मेकिङ देश हाँक्छु भन्ने नेताले त वैदेशिक रोजगारको सहाराले आज चुनाव जित्नु भएको छ भने यो वैदेशिक रोजगारलाई नकार्छु भन्नु चाहिँ नि यो चाहिँ नि कस्तो भने सूर्यको घामलाई म पुरै बि पृथ्वीभरि छेकिदिन्छु भनेको कुरो हो त्यही भएर यो बसतिर जानुभन्दा पनि यसलाई श्रम मन्त्री कुनै कालखण्डमा मैले सुनेको उहाँ पनि विदेशै बस्नुभएको मैले सुनेको हो तर मैले उहाँको हिस्ट्री मलाई थाहा छैन मैले त्यही भएर प्रोभोक भएर बोल्नु हुँदैन एउटा कुरा मैले के भने मानव हो मानव सिक्न चाहन्छ सिक्न चाहने कुरोमा कहिले कोही इन्डिया जाला कोही खाडी जाला कोही जापान जाला कोही युएस जाला अर्कै एउटा कुरा मैले अघि नै जवाब दिन्छु इन्डिया जाँदाखेरि ल यदि यही रोजगार रोक्ने हो भने इन्डियामा किन आज नेपाली युवाहरू पाँच हजार आइसीमा किन जाहिर गर्न जान्छन् त जबकि नेपालमा न्यूनतम तलब तेह्र हजार पाँच सय तोकिएको छ यो कुरो बुझ्नुपर्छ के यो रोकिदिन्छु गरिदिन्छु भने गर पपुलरिस्ट कुरो गरेर हाम्रो समाजलाई बिगार्ने वर्ग लाउने यो गर्नुभन्दा पनि बरु काम गरेर खाऊ जहाँबाट हुन्छ सिप सिकेर आऊ सिप देशमा सदुपयोग गर्न भर्नुपर्छ होइन यो को बारेमा जसरी वैदेशिक रोजगारीको बारेमा कुरा गरे ठ्याक्कै भन्यो यो किन बदनाम भयो त्यो पेसा हेर्नुहोस् किन तपाईँहरू माथि मान्छेहरू खन्ने कसै हेर्नुहोस् यो किन तपाईँलाई दलाल भने त हेर्नुहोस् वैदेशिक रोजगार जुन व्यवसाय यसको सुरुवात हेर्नुहोस् है इतिहास किन म पनि यो पेसामा बिस वर्ष भए बाह्र वर्ष व्यवसायसँगै चाहिँ सुख दुःखमा हिँडिरहेकै छु अहोरात्र सँगै छु कन्टिन्यू छु यो के हो भन्दा हिजो ब्रिटिस एक्स आर्मीबाट सुरु भएको यो पेसा रिइम्प्लोइमेन्ट गोर्खा किनभने गोर्खा रिटायरमेन्ट भयो ती गोर्खालाई फेरि रिइम्प्लोइमेन्ट भनेर फेरि चाहिँ तपाईँको चाहिँ उनीहरूलाई चाहिँ जागिर दिनको लागि चाहिँ रिइम्प्लोइमेन्ट सर्भिस भनेर सुरु भएको र त्यसमा बयालिस चाहिँ तपाईँको हाम्रो चाहिँ बयालिसको आइन आयो त्यो अलिकति नियन्त्रणमुखी भयो त्यसलाई फेरि परिमार्जन गर्दै फेरि चौसठी आयो त्यसले गर्दा यो फ्री विषय फ्री कहाँनिर भयो भने हाताशमा एउटा लोकप्रियको किसिम लोकप्रियताको आधारमा भयो यो अध्ययनको कमी छ यसमा जस्तै फ्री टिकट हुन सक्दैन र ल सुन्नुहोस् न सरकारले चाह्यो भने सरकारले गरेर हुने चिज होइन नि अध्ययन गर्नु पर्ने त्यो हामीले मात्र एक पैसा निर्णय गरेर भयो र सरकारले त्यो मुलुकले कार्यान्वयन गर्छ कि गर्दैन त खोइ त दुई पैसा सम्झौँ त होइन र जस्तै साउदी अरबको अल्पराई कम्पनीले नेपाल सरकारले चाहिँ के अरे निर्णय गरेर मात्रै दिए हो र फ्री टिकट जुन हिजो तपाईँको चाहिँ बयालिस सालमै दिइरहेको थियो त फ्री टिकट होइन र भनेपछि अब अहिले आएर तपाईँको के हो भने फ्री भिस फ्रिडेको नाममा जस्तै तपाईँ कुबेत कुँए जानुहोस् कुवेतमा तपाईँको भिजन भन्दा अगाडि जिपी लेटर ग्यारेन्टी लेटर टिकट बनाउनु पर्छ पछि पर त्यसमा फ्री भिस फिड कहाँ चुक्यो त सरकारले त्यहाँ अध्ययन गर्नुपऱ्यो स्थलगत ता अध्ययन गरेर त्यो मुलुकले यो यो स्वीकार भनेर मात्रै यसलाई संशोधन गर्नुपर्छ होइन मेरो प्रश्न कहाँ दिएर भन्दै सुन्नुहोस् न तपाईँहरूले राम्रो काम गर्नुभएको होला म सबै व्यवसायलाई छ नि म होइन तपाईँहरू जस्तो काम गरेर म चाहिँ बदनाम बनाउनु पनि चाहन्न होइन यहाँ काम गर्ने र व्यवसाय सञ्चालन गर्ने मान्छेहरू पनि बदनाम त छ नि त विकृति त त विसङ्गति त छ नि त सबै व्यवसाय होइन त्यो कुरा त मान्नुहुन्छ नि तपाईँहरू हरेक व्यवसाय यसलाई सुधार्न त पऱ्यो पऱ्यो समय सापेस त बनाउनु पऱ्यो त्यही हो नेपालीहरू कोही पनि ठगिनु भएन त्यतातिर तपाईँहरूको ध्यान जाओस् आगामी निर्वाचनमा तपाईँहरू जसरी अध्यक्षको उम्मेद्वार दिनुभएको छैन पच्चिस निर्वाचन हुन्छ चुनाव हुँदैछ तपाईँले जित्नु होला अब एक तिनजनामा एकजना चाहिँ अर्कै हाम्रो भण्डारी आउनु भएन होइन राजेन्द्र भण्डारी हुनुहुन्छ चारजना उम्मेद्वार हुनुहुन्छ हो चारजनामा एकजना हो अध्यक्ष भन्ने मेरो प्रश्न कारण तपाईँले यसलाई एकदम राम्रो पेसा मर्यादित पेसा अनुशासित पेसा बनाउनुहोस् वा वा नेपालका मेन पावर व्यवसायीहरू वा वा भनेर तपाईँहरूको तारिफ गर्नुहोस् न त्यसैले त मैले मेरो प्रतिबद्ध पत्रमा हाम्रो यो जुन तपाईँ हामीले चौधवटा राष्ट्रसँग चाहिँ कम्पिटिसन गर्नुपर्छ नेपालले चाहेर के गर्ने त हामीलाई के भनेर दिने फ्री के भनेर दिने त दिने नि अरूसँग लड्दा तेह्र तेह्रवटा हजुरलाई म के भन्नु तपाईँको जनता जान्न चाहन्छु यो मिडियाबाट हजुरले मलाई एउटा मात्रै देखाइदिनुहोस् कुन चाहिँ देश छ तपाईँको चाहिँ त्यसरी चाहिँ कामदार पठाउने नेपाल बाहेक कोही छ दुईवटा लाइसेन्स भयो नि त नेपालमा एउटा लाइसेन्स बनाउनेतिर लाग्नु पऱ्यो नि त हँ अनि जहाँ समस्या थियो मेन पावरलाई चाहिँ लगाइदिने जहाँ सजिलो छ त्यो राज्यले पठाउने भनेपछि यो कहाँनिरको चाहिँ तपाईँको चाहिँ न्याय भयो हजुर प्रधानमन्त्री त्यसैको लागि त मैले चुनावी दिइरहेको छु त जित्दा मेरो व्यवसायले मलाई चाहिँ मत दिएर चिनाइदियो म त्यो विषयमा त्यो एजेन्डामा लड्छु नि त्यहाँ फाइट गर्छु पोलिसी लेभलमा जाने हो पोलिसी लेभल जानु भएर क्या तपाईँहरू हो

अथवा युएमा अथवा दुबईमा रहेका एमबिसीहरू नेपाल सरकारका एमबिसीहरूमा डकुमेन्ट एडमिनिस्ट्रेसनमा समस्याहरू छन् सुरुवात त्यहाँबाट हुन्छ कि एउटा कम्पनीले नेपालबाट कामदार ल्याउँछु भनेर मैले मागपत्र पेस गर्दाखेरि पेस गर्दाखेरि एमबिसीमा महिनौ झुल्ने समस्या कहाँबाट कहाँ हुन्छ भनेर एउटा साइकल म बताइदिन्छु हजुरलाई महिनौ झुल्ने अझ कहिलेकाहीँदेखि के हुने भने एउटा मेन पावरबाट ल्याएको कुराहरू चाहिँ एउटा वैदेशिक रोजगार संस्थाबाट ल्याएको कुराहरू चाहिँ नहुने अर्कोबाट त्यही मागपत्र ल्यायो भने चाहिँ प्रुभ हुने यस्ता समस्या कहिलेसम्म नम्बर वान नम्बर टू त्यहाँबाट एकजना मान्छे अब त म के भन्छु भने श्रम स्वीकृति भनेर एउटा छ क्या हाम्रो त्यो श्रम स्वीकृति नै खारेज हुनुपर्छ श्रम स्वीकृति के को लागि चाहियो यदि नेपाली मान्छे विदेशमा काम गर्न जाने हो जाँदाखेरि विदेशमा पो उसले श्रम स्वीकृति ल्याउँछ त नेपालमा किन श्रम स्वीकृतिको नाटक मञ्चन गर्नु पऱ्यो यही मञ्चनबाट सुरु हुन्छ विकृतिका समस्याहरू अथवा विकृतिहरू र नम्बर टू यदि नेपाली कामदारहरू विदेशमा समस्या परिरहेका छन् भने ठिक छ यदि सरकारले पराष्ट्र मन्त्रालयले त्यहाँ रहेका एमबिसीले यदि काम गर्न सक्दैन भने हामीले हाम्रो एजेन्डा हाम्रो समूहले मेरो नेतृत्वको समूहले जितेपछि हामी के गर्ने सोचिरहेछौँ भने धेरै कामदार रहेका साउदी मलेसिया युए जस्ता उहरूमा एमबिसीको सहकार्यमा सङ्घको एउटा सपोर्ट अफिस खोल्ने जहाँ जहिले मान्छेहरूलाई समस्या हुन्छ त्यहाँ रेस्क्यु गर्ने त्यहाँ सहयोग गर्ने भनेर एउटा त्यो गरिरहेछौँ र अर्को यहाँ यदि इन्सुरेन्समा अहिले हामीले इन्सुरेन्समा उन्चालिस सय रुपियाँ खर्च गरिरहेको छ चा। उन्चालिसको ठाउँमा पन्ध्र सय रुपियाँ एक्स्ट्रा गरिदियो केही छैन तर त्यहाँ समस्या पर्दाखेरिका त्यो इन्सुरेन्सले कभरेज हुनु पऱ्यो अहिले के भइरहेछ भने यहाँबाट विदेश विदेश एकजना मेन पावरले पठायो त्यहाँ कुनै एउटा कम्पनीमा आगो लाग्यो अथवा कुनै समस्याहरू भयो त्यो सम्पूर्ण जिम्मा त्यो मेन पावरले लिनुपर्छ अब त्यो लिएको छैन नि त लिइरहेको छ अब त्यो दिन हट्नुपर्छ र हामी सा। हटाउँछौँ सामान्य प्रधानमन्त्रीज्यूलाई पनि हामीले यस्ता कुराहरू डाइरेक्ट राखेका छौँ र उहाँले आश्वासन दिनुभएको छ र जितेर आउनुहोस् तपाईँहरू हामीहरू सहकार्य गरेर यस्ता सम्पूर्ण समस्याहरू समाधान गर्नु सक्नु विश्वास छ किनकि किनकि यहाँभन्दा अगाडि दस पन्ध्र वर्ष अगाडि भवितव्यमा कोही नेपालीहरूले मृत्युवरण भयो भने यहाँ वैद्य व्यवसायको अफिस धेरै समस्यामा पर्थ्यो अप्ठ्यारो भवितव्यले पनि तर अहिलेको के छ भने इन्सुरेन्स कभरेज राम्रो छ र त्यो सम्पूर्ण समस्याहरू हुन्छ त्यस्तै मैले त्यो सिद्धाले त्यस्तै भोलि त्यो कम्पनीका समस्याहरू पनि त्यो कम्पनीमा आएका भवितव्यका समस्याहरूले पनि विद्युत रोजगार व्यवसायले लिन परेन भने त्यो पनि धेरै एउटा उन्मूल हुनसक्छ किनकि कुनै एउटा साउदी अरेबियामा पचासजना वैदेशिक रोजगारमा गएका ऊहरू कामदारहरूको समस्या पऱ्यो भने बिचरा एउटा सानो एउटा व्यवसाय यहाँ बन्द हुने अवस्था हुन्छ यहाँ थर्कमान रात दिन नसुत्ने अवस्था हुन्छ र आफैले पनि निकाल्न पनि नसक्ने अवस्था हुन्छ यस्ता विकृतिहरू हटाउनै पर्छ गर्नुपर्छ सरकारले हटाउने वैदेशिक रोजगार व्यवसाय होइन सरकारले मलाई खाडी मुलुकबाट मलेसियाबाट दुबईबाट प्रत्येक दिन फोन आउँछ हामी म ही कुरो यही कुरोमा जाँदैछु हाम्रो समूहको अघि पूर्व वक्ताहरूले पनि भनिसक्नुभयो पहिलो हाम्रो नारा कानुनमा पारदर्शिता ट्रान्सपेरेन्सी हाम्रो देशमा एकदम जरुरत छ हरेक नीति बनाउँदा पारदर्शिता नभएर समाज गुमराहमा छ कामदार गुमराहमा हुनुहुन्छ हामी व्यवसाय गुमराहमा छौँ त्यसको फाइदा बिचौलीहरूले ल्याएको छ हाम्रो प्रमुख नारा अहिले भएको कानुन नीति नियममा पारदर्शितापूर्वक सबैले बुझ्ने किसिमले सरल र सहज रूपमा व्याख्या गर्ने किसिमले अर्को किन्तु परन्तु इन्तु चिन्तु नलाग्ने गरेर डिफाइन गरेर ल्याउने हाम्रो मकसद हो हाम्रो मूल नारा पनि त्यही हो र अहिलेसम्म जति पनि उहाँले व्याख्या गर्नुभयो उहाँले इलाबोरेट गरेर गर्नुभयो अहिले मूल जड भनेकै मैले अघि नै सुरुमै भने नियन्त्रणमुखी कानुन छ उहाँले भन्नुभयो अहिलेको प्रधानमन्त्री आए... राम्रोसँग काम गर्न सक्नुहुन्छ तपाईँलाई के लाग्छ कुमोजी अब एउटा कुरा म प्रश्न भनिदिन्छु अहिलेसम्म मेरो अनुभव सङ्घमा म सचिव महासचिव द्वितीय उपाध्यक्ष प्रथम हुँदा इभन लिबियामा नेपाली नागरिकलाई रेस्क्यु गर्दाखेरि पनि म टोटल्ली लाग्दाखेरि गभर्मेन्टले सपोर्ट गरेको थिएन बाहिरी राजदूतावासले अमेरिकन राजदूतावासले सपोर्ट गर्यो इन्डियनले गर्यो तर गरेको थिएन मैले के भन्छु भने हरेक नेताजीहरूले उहाँहरूले बन्द कोठामा यो नभई हुँदैन तपाईँलाई राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ आज जनतालाई म भन्न चाहन्छु यहाँको प्रोग्रामबाट तर बाहिर समाजमा पब्लिकमा आएपछि पब्लिकले के रुचाउँछ त्यही कुरो सुन्न त्यही कुरो भन्नुहुन्छ त्यसले गर्दा तारताम नै बिग्रिएको अब सबै तब्काबाट कर्मचारी तब्काबाट समाज तबकाबाट व्यवसायी तब्काबाट कामदार तब्काबाट म गरेर ट्रान्सपेरेन्सी हुन्छ नि पारदर्शितालाई कायम गरेर कानुन बना कानुन बनाउँदा ल ला, लाइभ गरिदियोस् न यहाँहरूको जस्तो प्रोग्राम लाइभ गरेर कानुनमा बहस लाइभ गरिदियोस् गर हामी हामी डिस्कस गर्न तयार छौँ हामी कामदारकै पक्षमा हामी पनि चाहन्छौँ यहाँको प्रोग्रामबाट म के भन्न चाहन्छु भने हामी खुल्ला बहस गर्न चाहन्छौँ र हामी व्यवसायी त्यतिखेर खुसी हुन्छौँ जतिखेर कामदार गएर खुसीले आफ्नो परिवारलाई पठाउँछ केही पैसा पठाउँछ हाँसेर आउँछ हामी पनि उस रोस भन्ने चाहँदैनौँ त्यही भएर कानुनमा पारदर्शिताले सुन्छ है हजुर मेन पावर व्यवसायीले अहिले डिजिटल भिसामा समेत मान्छेहरू विदेश पठाउँछन् त्यसमा तपाईँहरूको बिमी छैन नि त्यो ठिक छ नि होइन छ नि होल्ड डिजिटलाइजेसनमा गभर्म धेरै कम्प कन्ट्रिजहरूले डिजिटल भिसामै आइसक्यो अब

हजारौँवटा मुद्दा चाहिँ संस्थागत मुद्दा फरफरा गर्दाखेरि मेरो अनुभवले के भन्छ भन्दा जस्तै तपाईँ पत्रकार हुनुहुन्छ चौधौँ अङ्क कसैले आयो ऋषिजी मलाई चाहिँ फलाना अलपत्र पऱ्यो भने त्यो अलपत्र हो जाए जाए रहे रहे कि होइन भने निकाय के हो त छुट्याउने जस्तै हामी त सबै चाहिँ ओपन छ नि हामी यत्रो दुई करोड राखेर बसेको व्यवसाय कि हामी भागेर छ मोबाइल आउँछ पत्रकार त्यो गर्नुपर्ने स्थिति त भएन दोस्रो कुरा हजुरले जस्तै अघि सम्मानित प्रधानमन्त्रीको कुरो गर्नुभयो अब चाहिँ यो हाम्रो व्यवसाय बेव, पेसा प्रधानमन्त्री सुधार्ने होइन अब बल बल्ल चाहिँ अध्यक्ष व्यवसाय हाम्रो व्यवसायले मत दिएर चाहिँ जिताउनु पऱ्यो त्यो अध्यक्षले चाहिँ दुई वर्षसम्म झोला बोकेर चौबिस घन्टा हिँडेर यो पेसालाई मैले दी बनाउनु लाग्नुहुन्छ तपाईँहरू आफ्नै काम गर्नुहुन्छ नि त इतिहास हेर्नु नि त भन्न चाहन्छ अफिस चढेर एक दिन अफिस पहिलो टेकेका छैन सत्ताइस महिना जम्मा इतिहास हेर्नुहोस् न के लिनु छ र आज बिस वर्ष भइसक्यो पैसा कमायो पैसा कमाउने बिस वर्षमा एउटा घर बनाउँदाखेरि पैसा कमायो भन्नुपर्ने थियो

विभागको कार्य लागि कार्यालय सहयोगीदेखि लिएर भयम राष्ट्रपतिसम्मलाई रा, थाहा छ यो कार्य हुन सक्दैन भनेपछि किन हामीले नीतिगत रूपमा त्यसरी पेल्नुहुन्छ यो त संशोधन गर्नुपर्छ है म नयाँ बानेसरमा जन्मे हुर्का मान्छे हो म एउटै टोलमा बाइस वर्षदेखि सस्ता रन गरेको छु चार पाँच मिनटको वकिङ डिस्टेन्स अहिले पाँच वर्ष भइसक्यो जुन घरमा मेरो कार्यालय छ त्यही माथि बस्छु चौबिस घन्टा एभाइलेबल अब म ठग हो भने त मैले अफिस एकातिर राखेर बस्दै होला निलेँ म यहीँ पञ्चकुमारी मार्गमा मन्दिरको अगाडि मेरो अफिस छ मेरो बसाइ पनि त्यहीँ छ कार्यालय पनि त्यही छ चौबिस घन्टाहरूको जिम्मा तपाईँ सक्नुहुन्छ

श्यार्णार। श्यार्णार। श्रम विभाग जानुहोस् श्रम विभागको बिल्डिङमा जानुहोस् होइन एकजना गएर के भन्यो श्रम विभागमा के अरे बुद्धनगरमा एउटा बिल्डिङ छ होइन एकजना गयो यो विभाग त बिल्डिङ त मेरो हो भन्छ नि त स्विकार्नु त पऱ्यो उजुरी आयो तर तपाईँले लालपुरसाको आधारमा उसलाई चाहिँ साँच्चीकै यो मान्छे चाहिँ पिँदो रहेछ भन्ने कि हावाको भरमा ए यसले त विभागको खायल चाहिँ ठक भन्दै हिँड्ने त्यो जायज हुन्छ र त्यसले गर्दा हामी रियालिटीमा छिर्नुपर्छ के यहाँ त अहिले के छ भने तपाईँ होमसिक भयो जानुभयो ए मलाई यो दुख्यो भन्नु हामीले हेरिरहेको छ नि हामीले भिडियो ल्याउँछौँ उसको उसको सबै चिज के छ त्यहाँको चाहिँ आउट आउटपुट के छ त्यो सबै कुरो हामी चाहिँ के पनि त्यसमा हुन्छ भनेपछि त हामीलाई नसोधिकन त्यसै उताबाट फोन आयो भने तपाईँको उत्तर दिनमा एकदमै नेपालीहरू भाइ छन् हामीलाई विदेशमा छ नि पठाए, काम गर्न भने पठाएँ तर भनेको काम हामीले पाएनौँ हामी बिउचालीमा पऱ्यौँ भने धेरैले फोन गर्नु ल ल तपाईँले अझ यहाँभन्दा अगाडि चाहिँ एउटा रमाइलो भन्नुभएको थियो फाइभ स्टारमा भनेर पठाएर कहाँ लगाए घाँस काट्न ल तपाईँलाई तपाईँलाई तपाईँले यहाँका भएका क्यामराम्यानहरू साथीहरू अथवा बाहिर भएका एउटा क्लिनर क्लिनर अरू केही अथवा ड्राइभर तपाईँले नहेरिकन रि सेलेक्ट गर्नुभयो दिनुभयो तपाईँले जागिर उहाँहरूलाई त्यसको उत्तर दिनुहोस् त तपाईँ मलाई मेरो सिधा प्रश्न ल तपाईँलाई

हामीले भन्छौँ हाइटेक जमाना हो नि त अहिले आइटीको जमाना आर्टिफिसियल इन्टेलिजेन्सको जमाना अहिलेको जमानामा त्यो रेस्ट त्यो फाइभ स्टार होटलले कामदारलाई नहेरिकन नभेटिकन सेलेक्ट नगरिकन लाँदैन यो कुरा, यो कुरा के हो भने यो मनगन्ती कुरा अथवा भनौँ न त्यत्तिकै कुरालाई हामी एक दुईवटा अब नयाँ सरकार गठन भएको छ वैदेशिक रोजगारी नीति होइन कस्तो मनपर्छ भन्ने बारेमा बस गरौँ मेरो आग्रह छ प्रधानमन्त्री राखौँ सर्वमन्त्री राख्नु भन्छ तपाईँहरूलाई पनि राखौँ एउटा राम्रो बहस गरौँ किन नयाँ सरकारले नयाँ नीति ल्याउनै पर्छ होइन कोरोनाको बेलामा जुन यो व्यवसाय ठप्प थियो अहिले चाहिँ अब सुचारू भएको हो बिस्तारै सुचारू हुँदैछ यो सुचाङ्कले पनि त्यो देखाउँछ

अब हामी त्यो लेभलमा पुग्नु बाँकी नै छ अब यो सुनापछि अब नभएकन सरकार त भर छ मलाई एकजनाले एउटा प्रश्न सोधिदिनुहोस् भनेर लेखाएर भएको छ अघि सुन्नुहोस् है तपाईँहरूको बस गर्ने भने थाहा पाउनु भयो यहाँ टेलिजन आउनु भएको छ उहाँको प्रश्नै म तपाईँलाई पढेर सुनाउँछु मेन पावरमा छ नि मान्छेको काम गरी होइन चाहना पनि हुन्छ मान्छे विदेश जानी चाहना पनि हुन्छ तपाईँ कहाँ आउँछन् मान्छे स्वाभाविक हो नि त मेन पावर व्यवसायहरूले त यो व्यवसायलाई अगाडि बढाउनै पर्छ तपाईँहरू राम्रो हुनुपर्छ होइन मेरो प्रश्न कारण भनेर नै भन्दाखेरि मेन पावरले सोझाएर अनपढ नेपालीसँग लाखौँ पैसा कुम ल्याएर विदेशमा अल्पत्र पार्नुहुन्छ र कतिको त छ नि जीवनै बर्बाद हुन्छ अरे जोखिममा पर्छ अरे अनि घरबार ध्वस्त हुन्छ ब्याङ्कबाट ऋण लिएको हुन्छ विदेश गएको हुन्छ विदेशमा काम पाएको छैन कतिको छ नि अङ्गभङ्ग हुन्छ विदेशमा काम गर्ने नेपालीहरूको पीडा छ नि त काम गर्दै जाँदाखेरि अर्को छ तपाईँहरू चाहिँ जिम्मेवार हुनुहुन्न अरे गैर जिम्मेवार भएर प्रस्तुत हुनुहुन्छ अरे आफूले मान्छे पठाइसके त तपाईँले जिम्मेवारी लिनु पऱ्यो नि त त्यही पठाएका मान्छेले काम पाएका छन् काम गरेका छन् तपाईँहरूले अनुगमन गर्नुपऱ्यो त्यो पनि गर्नु व्यवस्था गरिदिनुहुन्छ मान्छे पठाइसकेपछि तपाईँहरू एकदम सुतेर बस्नुहुन्छ अरे एकजनाले मलाई अहिले टिपाएको प्रश्न अर्को छ तपाईँहरूको छ नि ठगीधन्त र उनीहरूले पीडा पोखेर गएका वास्तविकता के हो गर्नु ओके फर्स्ट अफ अल त हजुरको प्रश्न जुन छ त्यो संस्थागत हो कि व्यक्तिगत त्यो बुझ्नु जरुरी एकजना व्यक्ति होइन हामी यो जुन केस पऱ्यो नि जुन ठग्यो रे संस्थागत हो कि व्यक्तिगत हो त्यो पहिला तपाईँ मेन पावर कम्पनी मेन पावर कम्पनीले भन्दा हामीलाई हेर्ने नियन्त्रण गर्ने निकाय त वैदेशिक रोजगार विभाग छ त दुई करोड पनि छ त त्यहाँ ठग्यो भने त त्यहाँबाट काटेको भयो त यो त मनोजान्त कुरो भयो नि यदि साँच्चीकै उसले ठगेको भए उसको पनि सप्रमाण होला उसले ठगेको भए त त्यो व्यवसाय हामी त के सोच्छु भने हेर्नुहोस् पेसा हो हाम्रो मैले आज दादिङको मान्छे पठाउँदै गर्दा त्यहाँको मान्छे बिग्रियो भने त अर्को महिनादेखि त दादिङमा दा, दा, त ए गुरुङ महिना खत्तम रहेछ भन्छ नि त्यस्तो खालको काम गर्छ र हामीले विशेष हामी गर्दैन त्यस्तो त्यो नियन्त्रण गर्ने हो हामीले त्यो छ भने भन्नुहोस् हामीलाई दिनुहोस् न हामी पनि सहयोग गरौँ अब त्यसै चाहिँ बाहिर बसेर लौ फला ठग्यो भने त्यो त त्यो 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 पछि हिँड्न सकेन नि तपाईँसँग त्यो खालको सबुत छ भने ल्याउनुहोस् हामी सहकार्य गरौँ होइन तपाईँहरूलाई मेरो आग्रह के छ भने तपाईँहरू लामो अनुभव प्राप्त व्यक्ति हो यो व्यवसायमा तपाईँहरूको ठुलो योगदान पनि छ लगानी पनि छ तर म कहाँ मान्छेहरू आइरहन्छन् मलाई विदेशबाट धेरै फोन आउँछ किन भन्दाखेरि जनता जान्न चाहन्छन् कार्यक्रम जनताले सबैभन्दा बढी हेर्ने कार्यक्रम हो विदेशमा बस्ने नेपाली हो त्यत्तिकै हेर्छन् उनीहरूको एउटा पीडा छ क्या म तपाईँहरूलाई भन्छु तपाईँहरू जोसुकै अध्यक्ष बन्नुहोस् तर यदि विदेशमा बसेको नेपालीहरूले दुःख पायो भने म तपाईँहरूलाई छोड्दिनँ है तपाईँहरूले पठाएको मान्छेले तपाईँहरूले पठाएको मान्छेले त्यो कुरो मान्नुहुन्छ तपाईँ तपाईँले तपाईँले हामीलाई छोड्ने होइन कि हामीले हाम्रो सङ्घले पनि छोड्दैन सङ्घले पनि छोड्दैन नेपालको राजदूतको के भूमिका हुन्छ त ल हामी त एउटा प्राइभेट सेक्टर हो जस्तै साउदीमा रेस्क्यु गरेर सबैले चाहेरै सक्दैन मैले तपाईँको सत्ताइस महिना बस्दाखेरि अनुभव गरेका छु एमबिसीको भूमिका के हुन्छ त राज्यको निकाय राज्यको अङ्ग हो नि त एमएसीले काम गर् राज्यको अङ्ग हो जब हामी व्यवसायले पेलेर केही हुन्छ त एमबिसी प्रमाणीकरण छ केटाले अलपत्र पऱ्यो भने छ हामीले चाहेरै ल्याउनु सक्दैन त्यो स्थितिमा एमबिसीको भूमिका के त्यसले गर्दा साँच्चीकै एमबिसीले म राज्यको चाहिँ एउटा आङ्ग हो भन्ने खालको अनुभूति गर्ने किसिमले चाहिँ हुनुपर्छ भन्ने माग हो क्या हाम्रो तपाईँ के भन्नुहुन्छ यो के रेस्क्युको कुरामा हो भाइ हाम्रो एमबिसिसहरूले डकुमेन्ट एटेसेसन गर्ने मात्रै काम होइन

उपस्थिति गराएर तैँले यति पैसा दिन्छस् राम्रो गरेर राख्छस् भनेर उहाँले थरीको अन्तर्वार्ता लिएर बल्ल एटेस्टेसन गर्नुहुन्छ अब हामी यहाँ डिस्टेन्समा हुन्छौँ कुनै दाजुभाइ दिदीबहिनी म मा माइग्रेन्ट वर्कर्स पनि मेरै आफ्नै दाजुभाइ दिदीबहिनी हुन् उनीहरू केटाकेटी होइनन् आफ्नै दाजुभाइ दिदीबहिनी हुन् उहाँहरूलाई समस्या पऱ्यो भने उहाँहरूले गुवार्न जाँदाखेरि दूतावासले त कुन म्यान पावरबाट आएको त्यसैलाई जा भन्नुहुन्छ भनेपछि त्यो रोजगारदातालाई उभ्याएर अन्तर्वार्ता लिएर क ख गराएको औचित्य के त काम कर्तव्य दायित्व त राजु दवासको नि हुन्छ नि त त पनि हामी व्यवसायीले जुन तत्त तत व्यवसायीले पठाएका छन् हाम्रा दाजुभाइ दिदीबहिनीलाई समस्या पऱ्यो भने हामी उड्ने बेलामा नि भन्ने गर्छौँ तपाईँहरूलाई कुनै किसिमको समस्या पऱ्यो भने सम्बन्धित दूतावास जानुहोस् या हामीलाई खबर गर्नुहोस् या आफन्ती मार्फत हामीलाई जानकारी गराउनु चुप्लाएर बस्दैन होइन हामी चुप्लाएर बस्दैनौँ हामी काम गर्छौँ यो एलिगेसन मात्रै हो एउटा अघि नै हाम्रो भोन्जीले नि भन्नुभयो वैदेशिक रोजना गएको दुईवटा पाटो छन् एउटा व्यक्तिगत स्वीकृति जुन चाहिँ आफ्नो मान्छेले पठाएर गएको भिसा एउटा संस्थागत हामी व्यवसाय मार्फत कुरा गरेको संस्थागत गएकोमा कहीँ कतैबाट केही पनि भएको छैन हामीले त्यस्तो भयो भने व्यवसायले फास्टेस्टले गर्नु एउटा सुन्नु एकैछिन म पनि भन्छु के भयो के हुन्छ भने उहाँ एउटा कामदारले यसले दुःख पायो भने राजदूताबासँग कम्प्लेन गर्ने अथवा बिहा कम्प्लेन गर्ने भने हाम्रो एलटी रोकिन्छ के फर्दर हामी कामै गर्न सक्दैनौँ त्यो काम कारणले गर्दा मेन पावर व्यवसायमा असर परेको छ बदनाम भएको छ कि छैन बताउनुहोस् है मलाई अब म भन्छु किनभने मान्छेले कन्सिडेन्स खोलेर मेन पार व्यवसाय गरिरहेको छ यसलाई तपाईँले रोक्न सक्नु भएन तपाईँले सरकारलाई हामीले भनेर सबैले आफ्नो क्षेत्रबाट मोमो भनेर सुधार दिएर लागौँ न त जस्तै तपाईँ एउटा चाहिँ चौध अङ्ग भयो साझा तपाईँहरूले पनि त्यो त ल्याउनु सक्नु पर्यो नि त होइन घटनाहरू अथवा यस्ता यस्ता प्रतिनिधि पात्रहरूले गरिरहेछन् कि कन्सल्टेन्सीको नाममा अथवा ट्राभलको नाममा उहाँहरूलाई मैले आरोप लाउन खोजेको होइन ना, तर नाममा भनिरहेछु त्यो नाममा वैदेशिक रोजगार एन्डकोबाट छल्नको लागि व्यक्तिगत श्रम स्वीकृति निकालेर गरिरहेछन् कसैले कसैले श्रम स्वीकृति ननिकालिकन नेपाल सरकारका कर्मचारीहरूसँग सेटिङमा यस्ता काम गरिरहेको छन् र त्यो मान्छेहरू फँसिरहेछन् त्यो मान्छेको प्रतिनिधि पात्र जुन हुन्छ बैजी रोजगार व्यवसाय भइरहेछ कि अब यहाँ हो यस्ता घटनाहरूलाई चाहिँ हामी निर्मूल बनाउनु छ यसको लागि तपाईँ हाम्रो सबैको साथ चाहियो यसमा साथीहरूभन्दा अलिकति फरक विचार प्रस्तुत गर्छु यसमा राज्यको चौथो अङ्ग पनि भागी छ मैले त्यतिकै भनेको छैन राष्ट्रिय दैनिकहरू उठाउनुहोस् अमेरिकामा जापानमा अस्ट्रेलियामा वर्किङ भिसा भनेर एडभर्टाइजमेन्ट आएको छ के चौथो अङ्गको पनि जिम्मेवारी हुँदैन त्यस्ता एडभर्टाइजले हाम्रो सोझो साझा नेपाली दाजुभाइ दिदीबहिनी अथवा सिम्पल जुन नेपाल सरकारको जुन इन्फ्रास्ट्रक्चर शिक्षा छ त्यो शिक्षामा पढ्नु भएको छ जहाँ जागिरको अवसर छैन उहाँहरूले त्यो एडभर्टाइजमेन्ट देख्नुभयो भने अमेरिका जापान युरोप बेलायत भन्यो नि कसको आँखामा के अरे मुख रसाउँदैन कसको दिमाग घुम्दैन ल भन्नुहोस् त चौथो अङ्ग पनि त जिम्मेवार भएर प्रस्तुत हुनु पऱ्यो नि त यो कुरो हामीले हरेक पटक घरिघरि घजघज्या छौँ श्रम मन्त्रालयमा यो नियन्त्रण गर्नु पऱ्यो अहिले तपाईँले हेर्नुहोस् पढ्ने एजुकेसन कन्सल्टेन्स पढाइकन जागिर ग्यारेन्टी साथ फलानु ब्याचलर्स यसमा अथवा यसमा पठाइन्छ भनेर एड आउँछ चौथो अङ्गले त्यो अडिट गर्नुपर्ने होइन गर्नुपर्ने होइन समस्या छ समस्या सबै ठाउँमा छ राज्य पनि गम्भीर छैन क्या बेखबर छ भन्छु म राज्यको दायित्व जिम्मेवारी हुन्छ सरकारको किन मेन पावर व्यवसायलाई पनि राम्रो बनाउने होइन विदेशमा जाने नेपालीहरूको चाहना अनुसार छ नि राम्रोसँग व्यवस्थित बनाइदिने सेवा सुविधाको लागि डिल गरिदिने र विदेशमा रहेका छन् नि हाम्रा दा राजतावासहरू छन् नि कुटनीति नियोगहरूले उनीहरूले पनि पहल गरिदिने सम्बन्धीयकारी भूमिका निर्वाह गरिदियो भने यो व्यवसाय पनि राम्रो हुन्छ र रुण विश्वमा रहेका काम रु गर्ने कामदारहरू नेपालीहरूले पनि राम्रोसँग सेवा सुविधा पनि पाउँछन् उनीहरू पनि इज्जतका साथ बाँच्न पाउँछन् तर सबै दोषी छ क्या मैले एक पक्षलाई मात्रै भन्दिनँ किनभने अब समन्वयकारी भूमिका सबैले निर्वाह गरौँ तपाईँ हामी सबै दोषी छौँ होइन सबै दोषी छौँ किनभने सबैले कमी कमजोरी गरिरहेको छ क्या राज्यले पनि गरिरहेको छ अब मेरो प्रश्न तपाईँलाई तपाईँहरू उम्मेदवारी दिइरहनु भएको छ चुनाव जित्ने तपाईँले कि उहाँले कि उहाँले कि कसले हो मलाई बताउनुहोस् मैले भनौँ ल भन्नुहोस् मैले नै हो कसरी तपाईँले जित्ने किन भन्ने कुराहरू किन गोल गर्ने हो अबको जमाना अबको जमाना हामी उस्तै उस्तै होला क्या अबको जमाना भनेको के हो अथवा अहिलेको यो बदलावको बदलाव भइरहेछ नि बदलावको भाइ अथवा बदलावको हावा कहाँ छ भनेको सकारात्मक दिशातिर छ यसको मतलब उहाँहरू नकारात्मक दिशामा हुनुहुन्छ भन्न खोजे होइन सकारात्मक दिशामा छ र साँच्चै कसैले आफैले केही गर्छु र आफैले सक्षम छु भन्ने आत्मविश्वासका साथ आफैले लिड गर्न जसले सक्छ र यो व्यवसायलाई चाहिँ मैले मात्रै गरेर होइन हामी जस्ता अलिअलि पढे लेखेका अलिअलि जाने बुझेका अलिअलि इन्टर इन्टरप्रिन्यरसिप भएका र आफ्नो पेसालाई सम्मान गर्दै पुस्तान्तरणसम्म लाने सपना बोकेका युवाहरू जो छ पुराना व्यवसायहरूलाई सम्मान गर्दै जो उसले त्यो सपना देखेको देख छ देख त्यसैले जित्ने हो र त्यो मेरो अब तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी अहिले देशको नेतृत्व गर्ने पार्टी हो नि त होइन तपाईँको पार्टी प्रधानमन्त्री हुनुहुन्छ चिन्छु तपाईँ माओवादी केन्द्रसँग निकट हुनुहुन्छ मेरो उम्मेदवारीलाई प्रचण्ड र माधुङ्गा नेपालको समर्थन छ समर्थन छ त्यो कुरा मान्नुहुन्छ नि स्वतन्त्रहरूको पनि छ र रापरपाको पनि छ रापरपाको छ तपाईँलाई कुन पार्टीको समर्थन छ म नेपाली काङ्ग्रेसको सुबे संस्थाको अध्यक्ष पनि हो र अहिले नेपाली काङ्ग्रेसको आधिकारिक उम्मेद्वार पनि हो र हामीसँग तराईवासी जुन लगभग सय प्लस व्यवसाय हुनुहुन्छ उहाँहरू विभिन्न राजनीतिक पार्टीमा आस्था राख्नुहुन्छ तर उहाँहरू नितान्त म काङ्ग्रेस पार्टीको उम्मेद्वार र एउटा कुरा रमाइलो कुरो म त भन्छु वैदेशिक रोजगारलाई गति दिने हाम्रो श्रद्धेय नेता कृष्णप्रसाद प्रसाद भट्टराईले नै विधिवत रूपमा सुरु गर्नुभएको थियो यहाँलाई थाहा नै होला र नेपाली काङ्ग्रेस भनेको ओपन इकोनोमिक्समा विश्वास राख्ने हो र यो हिसाबले पनि म के भन्छु भने र मलाई व्यवसायले दिने कि विगत मेरो इतिहास पनि छ मैले काम गरेको व्यवसायले देख्नु भएको छ उम्मेदवार चारजना आकाङ्क्षी हो यहाँले अघि नै भनिसक्नुभयो दे नो हु इज हु कसले के गर्न सक्छ कसको क्यापेसिटी के छ कुन रूपमा प्रस्तुत हुनसक्छ उहाँहरूलाई पनि थाहा छ व्यवसायले अब यो उहाँको आफ्नो कुरा हो हामीले अब व्यक्तिगत केही समस्याले आउनु भएन होला तर राजेन्द्र भण्डारी ईश्वर जीसी अथवा भुवनसिंह गुरुङ कुमुद खनाल सबैलाई राम्रो गरेर हाम्रो सात सय आठ सय व्यवसायले चिन्नुभएको छ पर्खिनु भएको छ बुझ्नु भएको छ को, को के हो भने चिन्नु भएको छ यसमा दुई मत छैन फेरि तपाईँलाई समर्थन छ नेपाली काङ्ग्रेस पार्टीको आधिकारिक हो तपाईँ चाहिँ काङ्ग्रेस पार्टीकै मान्छे हो किन विद्रोह गर्नुभयो कुरो विद्रोह भनेको के छ तपाईँसँग त्यस्तो खालको होइन तपाईँले स्वतन्त्र यो कुन कुन पार्टीको विद्रोही उम्मेदवार हो तपाईँ भनिदिनुहोस् न

लेखकलाई पार्टीले प्रतिनिधि पठाएर बकाइदा मिडियामा पब्लिक डोमेन आज के सुन्नु जरुरी छ भने उन्तिसौँ साधारण सभा भनेको दुईचोटि हुँदैन उहाँको मितिको के हो उहाँले जान्ने कुरा हो होइन उन्तिसौँ तपाईँलाई कसैले इन्भाइट गर्यो भने यो मितिमा आउनुहोस् भने एक वर्ष मिति छ तपाईँ पढ्नु सुनाउनु न के मैले भन्न खोजेको उन्तिसौँ साधारण सभालाई मलाई सर्वसम्मत दियो म त अहिले सर्वसम्मत त्यो हाम्रो लोकतान्त्रिक फोरम मात्रै सर्वसम्मत व्यवसायले मलाई सर्वसम्मत दिएको हो त्यो बेलामा उन्तिसौँ साधारण सभा यो त कोभिडको कारणले विभिन्न कालखण्डले चाहिँ स्थगित भएको न हो यो स यो साधारण सभा साधारण सभा पोस्नु पोस्नु मात्रै भए हो नि त तिसौँ साधारण सभा होइन यो त्यो कायमै छ त अनि त्यसले गर्दा अहिले पनि बहु बहुसङ्ख्या तपाईँलाई काङ्ग्रेस पार्टीको आधिकारिक संस्थाले समर्थन गराएको छ आधिकारी संस्थाले समर्थन गरेर दिएको है त उन्तिसौँ साधारण सभा त यो

<laughs> म आएको हो पहिला <laughs> अब यसमा मैले राखौँ साथीहरू मैले राखौँ अब एउटा कुरा के हो भने अरूले विश्वास गर्ने हजुर अब कामले काजी हुनु पऱ्यो नि होइन अरूलाई बोल्न दिने कि मात्रै हुँदैन साथीहरू त्यो पनि विचार गर्न दिउँ सम्मान गरौँ प्रश्न म के भन्छु भने कुनै पनि उम्मेद्वार म हार्छु भनेर उठ्दैन नम्बर एक सबैले म जित्छु भन्ने लाग्छ सबैलाई अल द बेस्ट भन्छु र म एउटा कुरा के भन्छु भने जति पनि व्यवसाय हुनुहुन्छ त्यो व्यवसायीले कुमुद खनालको भुवनसिंह गुरुङको हो ईश्वर जीषीको हो राजेन्द्र भण्डारीको हो राम्रो गरेर चिन्नु भएको छ कालखण्डमा कुनै बेलामा म मेरो कार्य समिति अन्डरमा हाम्रो भुवनसिंह गुरुङ पनि हुनुहुन्थ्यो ईश्वर जीषी पनि हुन्थ्यो राजेन्द्र भण्डारी पनि हुन्थ्यो हामी मिलेर काम गरेको होइन सुन्नु अब सुन्नु सुन्नुहोस् है व्यवस्वस्थ प्रतिष्ठ सुन्नु होइन अस्वस्थ प्रतिस्पर्ध यो हेल्दी प्रदेश हामी मारपिट गराएको छैनौँ लुच्छाचाडी गराएको छैनौँ अहिले पनि मैले उहाँलाई भन्दै नै भन्छु उमेरले मभन्दा दाइ हो तर कार्य समिति मेरो जुनियर भएर काम गर्नुभएको थियो म यतातिर गइनँ व्यवसायीले सबैलाई चिनेको छ कसले कुन इफिसियन्सीले कुन दक्षताले काम गर्न सक्छ क्यापेसिटी के हो उहाँहरूलाई दिनु भेरी हुन्छ क्या यो त काङ्ग्रेस भनेको यस्तो चिज हो म तपाईँलाई एउटा इक्जाम्पल दिउँ रुख काङ्ग्रेस भनेको रुख हो नि रुखमा फल फलफल्छ नि फल भइमा झर्छ क्या फेरि त्यो फलबाट फेरि अर्को रुख पलाउँछ क्या काङ्ग्रेस पार्टी भनेको यो हो यो ब्युटी नै काङ्ग्रेसमा यो छ क्या यसलाई कसैले गर्न पर्दैन एकजना मात्रै भएको हुन्थ्यो नि त किन दुईजना लड्नुभयो अब त्यो त उहाँलाई सबै प्रक्रिया पुऱ्याएर सबै विधिवत निर्णय भएर आएको उहाँलाई आउनुहोस् पनि भनेको हो अब उहाँलाई आउनुहोस् मिलौँ के गरेर जानुपर्छ आउनुहोस् भनेको सकिन्छ अब उहाँलाई उहाँलाई यदि मैले मैले ऋषिजी एउटै कुरा भन्छु यदि उहाँ साँच्चीकै नेतृत्व लिने हो भने लिडरले के हुन्छ भने एउटा कुशल लिडर त्यतिखेर मात्रै हुन्छ जसले आफ्नो आउने क्याडेटहरू तयार गर्छ यदि उहाँ साँच्चीकै पर्सनल्ली हो भने एउटा मात्र राखेर अरू नउठाएर रा, का काङ्ग्रेसको अरू आधिकारिक अरू साथीहरूलाई सपोर्ट गरे भए हुन्थ्यो उहाँले ठिङ न चार पाँचजना उठाउनु भएको छ अब यसले त नेतृत्व त लिन सक्छ कङ्ग्रेसको पनि टिम छैन छैन उहाँसँग कम्प्लिट टिम छैन किन यस्तो म चाहिँ तपाईँको तथ्यले बताउँछु मैले त त्यहाँ चाहिँ तपाईँको उहाँ त तपाईँले समूह किन बनाउनु भएर सबै पदमा उहाँले भन्नुभयो त्यो त सहजीकरण गर्नलाई त्यो राखेको किनभने उहाँ भनेको त अहिले पनि त्यही त्यो संस्थाको चाहिँ प्रमुख हुनुहुन्छ प्रमुख त अभिभावक भएर अर्कोलाई चाहिँ चान्स दिने हो नि त यहाँ पनि उहीँ उहाँ पनि वहीँ गर्दाखेरि त काम गर्न सक्दैन फेरि टाइम यही हुन्छ फेरि त मैले आठ बजे बल्ला नौ बजी आएर त्यो काम त सिरिँदैन त्यसले गर्दाखेरि अहिले पनि के हो भन्दा आम व्यवसायी तपाईँको कारण सबै वहीँसँग छ दादा हेर्नु न त होइन त्यो त अब सात गतेदेखि छ गते निर्णय जस्तै जति पनि आउनुहोस् म अन्तर्वादा लिइदिनुहोस् NIC Asia presents Janata Janchhansan title sponsor NIC Asia bank pani sathi pani ramro pani hamro pani sponsored by LIC Nepal jivan rahadha pani jivan pashchat pani tapai ko favorite reel aba naya trendy pet bottle man garbay dekhi baliyo tu garba cement astrer plumbing ko parbadna